तपाईले केही समय अगाडि चलचित्र नागरिकको इन्टरभ्यू क्रममा एकजना निर्देशकले गर्दा फिल्ममा आए भन्नु हो त्यो तपाईको आक्रोश थियो आवेग थियो या फिल्म चलाउन पाउँछ यो पब्लिसिटी त मलाई चाहिँदैन उहाँको किनभने म आफैमै काफी छु किनकि मेरो पनि चलचित्र क्षेत्रमा योगदान करिब गरे 22 वर्ष भइसक्यो तर उहाँले तपाईले फिल्म चलाउनको लागि उहाँको नाम मुस्नु भयो भन्ने आरोप लगाउनु भयो नि तपाईलाई र त आजदेखि मैले हैन के भन्छ यो कुरा सुन्नेबित्तिकै उहाँको त नामै लिएको छैन मैले उहाँले त मलाई कहिले केही पनि गर्न दिएको छैन जीवनमा भनेपछि उहाँको स्टाइल लिएर किन उहाँ भयंकर ठूलो मान्छे उहाँ भन्दा ठूलो मान्छे त मैले त अरु नै देखेको छु रोमेन जी तपाई मूर्ख मान्छे कि तपाई दयालु मान्छे कि तपाई समझदार मान्छे म चाहिँ के भन्न चाहन्छु भने म मूर्ख पनि होइन अनि दयालु पनि होइन अनि समझदारी पनि होइन किनभने मैले अब तपाईले सायद भन्नुभएको होला सायद यो क्षेत्रमा किन आउनु भयो किन निर्माण एउटा व्यक्तिको लागि 60 लाख रुपैयाँ लगानी गर्नुभयो किन भनेर तर मैले यस्तै क्रममा जब गोविन्द दाइ हुनुहुन्छ उहाँले मलाई एउटा उहाँले निर्देशक बन्ने इच्छा राख्नु भयो मैले त्यसलाई स्वीकारे किनभने देखि उहाँ जस्तो मान्छे नेपालमा चाहिँ अरु पनि हुन सक्नुहुन्छ तर उहाँले यति वर्ष स्ट्रगल गर्नु भएको छ कि सबैले थाहा भएको कुरा हो 22-23 वर्ष भन्ने एउटा जुग हैन र उहाँले आफ्नो फ्युचरको लागि के गर्नुहुन्छ भने म एउटा धर्म बहिनीको आधारले किन उहाँलाई मैले सपोर्ट नगर्ने त्यसले गर्दाखेरि उहाँ जस्तै एउटा नेपालको नम्बर वान एउटा कलाकारलाई चाहिँ हामी पक्कै पनि एउटा सेभ गर्नुपर्छ जस्तो लाग्छ मलाई उहाँलाई सुरक्षित गर्नको लागि तपाईँले 60 लाख रुपियाँ किन जोखिममा पर्नुभयो यस्तो यसलाई मैले यहाँ चाहिँ भन्नुपर्दा मैले अब अहिले भन्नुहुन्छ होला ल मैले मुभी बनाएँ होइन यसमा चाहिँ अब के अरे अहिले सायद मुभीको सिलसिलामा अहिले सबै यो डाउन भएको छ कति प्राय तर मैले चाहिँ एउटा फाइदाको रूपमा पनि हेरेको छुइनँ किनभने एउटा उहाँलाई चाहिँ मैले एउटा रिलेसनको आधारले मात्रै नभएर उहाँलाई मैले चाहिँ एउटा नेपालको नम्बर वान कलाकार हुनुहुन्छ त्यही भएर एउटा डान्स डाइरेक्टर हुनुहुन्छ त्यही भएर मैले उहाँलाई चाहिँ अब होइन मैले पैसाको मुख हेरेको छुइनँ भनौँ न नागरिकको कुरालाई गरौँ तपाईँले जे सोचेर दाइलाई विश्वास गर्नुभयो तपाईँले फिल्म त पक्कै हेर्नुभयो होला नागरी आफै प्रोड्युसर भएपछि त्यो विश्वास थियो नि त्यो कति उतारिएछ कि पर्दा मैले 100% पाएको छु अब यो यसमा उतारेको र नउतारेको त अब दर्शकले जब नागरी हेर्नुहुन्छ अनि थाहा पाउनुहुन्छ तर म चाहिँ उहाँप्रति एकदम विश्वास छु पहिले पनि थिएँ र अहिले पनि छु यो मेरो धर्मदायको आधारले होइन अहिले म डाइरेक्टर र प्रड्युसर जस्तो भएर म केही आधारमा हुन्छु यदि त्यही स्क्रिप्ट त्यही कलाकार त्यही रकम डाइरेक्टर मात्रै फरक भएको भए के हुन्थ्यो यस्तो अब त्यही रकम त्यही स्क्रिप्ट त्यही कलाकार सायद म यो स्टेजमा आउने थिइनँ होला किनभनेदेखि यो मेरो अब हुन्छ नि पैसा स्क्रिप्ट कलाकार मात्रै भएर हुन्छ नि सबै भूमिका भनेको एउटा डाइरेक्टरको हुन्छ यो मुभीलाई कसरी उतार्ने कसरी यसलाई इन्ट गर्ने सबैलाई थाहा छ अब यो मिडियामा आउने मान्छेलाई कि अब हुन्छ नि एउटा मुभी स्टार्ट गरेपछि इन्ट गर्न कति गाह्रो पर्छ कति मुभीहरू इष्ट भइरहेछ र प्रदर्शनसम्म आइपुग्नलाई तर मैले त्यो भएको छुइनँ किनभने म विदेश बस्छु युके बस्छु उतादेखि कल गरेँ भने दाइ यस्तो उस्तो भनेर म भन्छु सबै उहाँले भूमिका खेलिदिनु भएको छ उहाँले चाहिँ एउटा डाइरेक्टर मात्रै यसमा खेल्नु भएको छैन दुनियाँ अब हुन्छ नि एउटा प्रोडक्सन म्यानेजर सबैजनालाई उहाँले कभर गर्नु भएको छ बहिनी यस्तो उस्तो उहाँले मलाई यति मजाले घेरा उयो गर्नु भएको छ सायद उहाँलाई मैले यो हिस्ट्रीमा नलेको भए सायद मेरो धन लगानी धेरै पो हुन्थ्यो कि 100% विश्वास छ गोविन्द राईदेखि भन्न चाहन्छु म त्यो प्रोमोमा नागरिक घुम्तीहरू के देखिरहेको छ हामीले अलिकति भित्री कुरा के नागबेली आफैमा चाहिँ के हो तपाईँ आफै भन्नुहोस् तपाईँ विजय आवाज जुन प्रकारले यहाँसम्म आइपुग्नुभयो जुन प्रकारले जर्नलिस्ट बन्नुभयो
सफल भइराउनु भएको छ नि त त्यो सफल बन्नु सम्म त्यो समय सम्म तपाईले कति वटा केन्छ आरो अग्रहरु पार गर्नुभयो तपाईले कति संघर्ष गर्नुभयो त्यतिकै त यहाँ आइपुग्नु भएको छैन नि त त तपाई बीचमा हरेश खान भइगयो भएको भए आज तपाई मलाई यसरी इन्टरभ्यु लिन सक्ने मान्छे पनि हुनुहुन्न थियो तपाई अर्कै पेशामा जानुहुन्थ्यो होला तर त्यो पैसा होइन मेरो कुरा त्यो कुरा होइन मेरो कुरा तपाईसँग जुन डेस्टिनेसन छ जुन लक्ष्य छ र जुन सपना बोकेर आउनुहुन्छ त्यही सपनालाई पूरा गर्नको लागि तपाई जतिसुकै नागबिली घुम्तीहरू किन नआओस् जतिसुकै आरो अग्रह किन नआओस् त्यसलाई पार गरेर जानुपर्छ र नागबिली भन्ने फिल्म यस्तो हो त्यही कथा युवाहरूको कथा हो जसले आफ्नो सपनाहरू बुनेर काठमाडौँ जस्तो शहरमा आउँछन् राजधानीमा आउँछन् र यहाँ विभिन्न प्रकारको स्ट्रगल गर्दाखेरि कहिलेकाहीँ उनीहरू थाक्छन् त्यो थकाइहरूबाट तिमीहरू वञ्चित हुनुपर्छ तिमीहरू नागबेली घुम्तीहरू जस्तो बाटोहरूलाई पार गर्दैछौ जीवन यात्रा अवश्य सफल हुन्छ भन्ने सन्देशमूलक चलचित्र हो र अलिकति राष्ट्रलाई माया गर्नै पर्छ राष्ट्र छ र तिमी छौ र त राष्ट्र छौ भन्ने टाइपको जुन सन्देश छ त्यो सन्देश चाहिँ मेरो चलचित्रको मूल आधार हो